दर्शकबिन नेपाली युवाहरूले विदेश ताकिरहेको बेलामा रुकुमका एक ऊर्जाशील युवाले भने व्यावसायिक कागती खेती गरेर मनज्ञ आमदानी गर्दै आएका छन् करिब तेइस कट्ठा जमिन लिजमा लिएर पन्ध्र वर्षको लागि सहमति गरेका छन् वार्षिक पचास हजार तेइस कट्ठा जमिनको तिर्छन् भने दुई वर्ष अगाडि सुरु गरिएको व्यावसायिक कागती खेती यति बेला व्यावसायिक रूपमा अगाडि बढिसकेको छ दुई वर्ष अगाडि रोपेका कागतीबाट करिब पच्चिस क्विंटल कागती, कागती उनले बिक्री गरिसकेका छन् मा तपाईँ कागती खेती गरिराख्नु भएको छ यो सोच कहाँबाट आयो हामीले हाम्रै देशमा मान्छेहरू यति बेला वैदेशिक रोजगारी ताकिरहेको बेलामा तपाईँले आफ्नै देशमा यसो गर्छु भन्ने सोच चाहिँ कहाँबाट आयो यो चाहिँ गम्भीर प्रश्न गर्नुभयो योलाई चाहिँ यो एकैछिनमा हतास मनस्थितिबाट आयो होइन यो चाहिँ म चाहिँ सानैदेखि रुकुम खारामा जन्मिएँ मान्छे त्यहाँ पनि सानैदेखि लघ त्रिचालिस सालमा म जन्मिएँ छप्पन्नमा खारा घटना भयो त्यसपछि खाराको त्यति बेला हाम्रो भविष्य हाम्रो जीवन भन्ने धेरै दे, कठिन थियो होइन त्यहाँ चाहिँ द्वन्द्वहरू भयो धेरै कुराहरू भयो त्यसपछि पछि हतियारहरू पनि समाइयो होइन त्यसपछि विदेशहरू गइयो त्यसपछि इन्डियादेखि लिएर थुप्रै ठाउँहरूमा हेरफेर गर्दै बुझ्दै अध्ययन अनुसन्धान गर्दै के चाहिँ गर्दैन त भन्ने कुरा मान्छेले वास्तवमा यहाँ त ठुल्ठुला सिद्धान्तका दर्शनका कुरा गरेर गर जीवन त परिवर्तन हुन्न त्यो त एउटा र उनीहरूले व्यावहारिक त फेरि तपाईँको जसले सबभन्दा राम्रा कुरा गरिराखेकान् अहिले तिनीहरू व्यवहारिक रूपमा हेर्ने उनीहरू सबै सबैभन्दा बर्बादिनीहरू छन् भ्रष्टदेखि लिएर अनैतिक अगुत सम्पत्ति दिएदेखि लिएर कुरा चाहिँ एकदम समाजवाद साम्यवाद गरे पनि त्यस्तो छ भने त्यसलाई चाहिँ वास्तवमा त्यो हल कसरी गर्न सकिन्छ त भन्ने एउटा गहिरो खोज अनुसन्धान र त्यसलाई चाहिँ आत्मसात गरेर चाहिँ सुरु गरे, गरे नेपालमै केही गर्नुपर्छ त्यसमा उत्पादनशील लगानी गर्नुपर्छ लगा हामी चाहिँ श्रम गर्नुपर्छ भन्ने एउटा भाव भावनाले नै यत्रो क्षेत्रफलमा लगाउनु भएको छ कति बुट्टा लगाउनु भएको छ यहाँ चाहिँ पन्ध्र सय बुटा छ पन्ध्र सय बुटा छ अनि यो कागतीलाई तपाईँको बिरुवा ल्याउनु भयो बाहिरबाट तपाईँले यहाँ लगाउनु भयो अब तपाईँलाई देखेर इन्सपायर भएर लगाउन चाहने पनि धेरै हुनुहुन्छ उहाँहरूले जस्तै कागती उत्पादन गर्न चाहनुभयो भने एउटा बुटालाई लगेर जानुहुन्छ उहाँहरूले त्यो हुर्काउँदाखेरि के के प्रोसेस लाग्छ त्योमा मल कति लाग्छ पानी कुन समयमा चाहिन्छ चा। किटनाशक औषधि कति चाहिन्छ त्यसलाई हुर्काउँदासम्म त्यो बिरुवालाई ठुलो बनाउँदा फल दिने त पछाडि को कुरा भयो त्यति बेलासम्म कति लाग्छ के लाग्छ यसको बारेमा जानकारी गरेँ यो हामीले चाहिँ वास्तवमा विज्ञहरूले भन्ने कुराहरू अब सबै चाहिँ त्यो मान्य पनि चाहिँ गाह्रो छ अलिकति महँगो पर्न जाला होइन सकेसम्म हामीले अब सायद कति बेला त्यो थाहा पनि छैन होला योमा खासै किटनाशकै औषधि प्रयोग गरिराख्नुपर्छ भन्ने पनि छैन यो हाम्रो माथि पाहाडी जिल्लाहरूमा पाइने यो हिमाली ठाउँतिर पाइने एउटा सल्लो हुन्छ डियार भनिन्छ त्यसलाई हाम्रो भाषामा अब खै के कुन तरिकाले बुझ्नुहुन्छ त्यो सायद डियार तेल भन्ने हुन्छ त्यो तेलहरूदेखि लिएर थुप्रै यो बगाइन के अरे यो निमको पातहरू यसको रसहरू बनाएर मिलाएर स्प्रे गर्ने हो भने त्यो किराहरू यताउता भाग्छ सानोमा चाहिँ अब ठुलोमा त्यतिसम्म भनौँ न त्यो पनि अलिक धेरै बनाउनु पऱ्यो खोज्ने खोज्नु पऱ्यो टाढा छ त्यो लगाउँदाखेरि त मलहरू एक दुई फुट जति खाडल खन्ने त्यसपछि चौडाइ पनि दुई फुट एक डेढ फुट जति गहिरो खन्ने त्यसपछि मदारसँग मल र माटो मिलाएर चाहिँ लगाउने हो यो त्यति धेरै त्यस्तो एकदम कुनै एकदम नयाँ चिज नौलो चिज होइन अब परम्परागत रूपमा नेपालीहरूमा खासै कोही होला त्यस्तो बिरुवा लगाउन नजाने लगाउन सक्छ मदाहरूले त्यहीलाई अहिलेको यो आज आधुनिक के के वैज्ञानिक के के भन्नाले त्यहीलाई सैद्धान्तिकरण गरे व्यावहारिक ज्ञान हाम्रा पिता पुर्खाहरूमा प्रशस्तै छ उनीहरूको भन्दा हजारौँ गुणा बढी छ अनि एउटा बुटामा एउटा बोटमा सरदर कति फल्छ र कति आम्दानी हुन्छ त्यसमा योमा यस्तो योमा तपाईँको कागती लगाउँदाखेरि नेपालको सबभन्दा माग के छ भन्ने कुरा यो कागती मात्रै गर्नुपर्छ भन्ने कुरा पनि होइन थुप्रै कुराहरू छन् गर्ने होइन तर कागती नै गर्न चाहन्छु भन्नेलाई मैले किन गरेँ भन्दाखेरि कागती तपाईँको नेपालमा लगभग लगभग दुई अरबभन्दा पनि अत्याधिक चाहिँ आयात हुन्छ बाहिरबाट त्योमा पनि हाम्रो नेपालको कति उत्पादन हुन्छ त भन्दाखेरि तपाईँको म भदौदेखि मङ्सिरसम्म पाँचदेखि दस पर्सेन्ट अत्याधिक भएमा तपाईँको सिजनमा मात्रै त्यति हो फेरि त्यति बेला चाहिँ नब्बे पर्सेन्ट आए सिजनमा पनि बाहिरीबाट आयात हुन्छ र बिस सिजनमा अफ सिजनमा अहिले त लगभग हन्ड्रेड पर्सेन्ट नै पुरै आयात हो त्यस कारणले हामीलाई यो चिज उत्पादन गर्दाखेरि मार्केटको कुनै समस्या छैन बरु यहाँ मार्केटमा चाहिँ बिचौलियाहरूदेखि लिएर यहाँ सिन्डिकेट छ यो विभिन्न व्यापारीहरू उद्योगीहरू जो हुने राजनीतिक सङ्गठनहरू नै हुन् उनीहरू होइन उनीहरूले चाहिँ किसानहरूलाई उयो सोसेरै खान हुन् नि किसानलाई चाहिँ तपाईँको अहिले अहिलेको यथार्थ स्थिति हेर्ने हो भने किसानले उत्पादन गर्यो भने उसलाई चाहिँ पाँच रुपियाँ पनि यति पर्छ उता उताबाट यति दिन्छ ऊ गर्छ भनेर त्यसरी लिन्छन् अब बिचौलियाहरूले ठ्याक्कै पचासमा लियो भने डेढ सयसम्मले बेच अनि त्यो सय रुपियाँ त उनीहरूलाई धेरै आए दस बिस रुपियाँ खर्च होला त्यो ते, त्यत्रो मुनाफा खाएर गरिराखेका त्यस कारण सरकारले यस्ता चिजहरू व्यवस्थित तरिकाले गरिदियो भने धेरै राम्रो यदि गरेन भने पनि किसानहरू अहिले हामीले पनि त्यस्तो पहल गरिराखेका गर छौँ किसानहरू आफै मिलेर त्यस्तो वातावरण सिर्जना गर्न सकिन्छ अनि यो कागती खेती जुन तपाईँले यो बिजौरीमा गरिराख्नु भएको छ यो वास्तवमा यो खालको कागती यो जातको कागती कस्तो ठाउँमा हुने कागती हो यो पहाडको लागि भन्दा पनि विशेष तराईकै भूभागको लागि उपयुक्त भ हो भन्ने प्रमाणित भइसक्यो लगाउनु त हामीले रुकुममा पनि लिएर दुई चारवटा बिरुवाहरू लगाएछौँ उता पनि उता पनि परीक्षण भइराखेका अब यो परीक्षण नगर्दै यस्तो ठाउँमा यही हुन्छ एकदम राम्रो हुन्छ पाहाडतिर चाहिँ भन्न सकिन्न त्यस कारणले अब त्यो कस्तो प्रतिफल दिन्छ त्यहाँ हेरौँ र अहिले यो यो चाहिँ यो चाहिँ सबभन्दा उपयुक्त भन्ने यही हाम्रो तराई मधेसतिर चाहिँ धेरै उपयुक्त हो यो तपाईँसँग अहिले धेरै माग आयो भन्नुभएको थियो पहिले पनि यो बिरुवाको कलामीको होइन अनि यो धेरैजनाले लगाउनु भयो दाङमा प्रत्येकजनाले लगाउनु भयो तपाईँबाट इन्सपायर भएर भनेपछि यसको यो ढुवानी अथवा व्यवस्थापन अहिले दाङमा के भइरहेछ भने एउटा पहिले एकजनाले उखु खेती गर्नुभएको थियो होइन अहिले धेरैजनाले त्यहाँ उखु खेती गर्नुभएको छ अनि त्यहाँ चाहिँ अहिले चाहिँ के समस्या छ भने त्यो कहाँ लैजाने कहाँ बेच्ने भन्ने समस्या भइरहेछ यो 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 भइदियो भने यो व्यवस्थापन कसरी हुन्छ यसको बारेमा सोध्नु त्यो एकदम त्यो त लगाउँदाखेरि नै पै लगाउनुभन्दा पहिले नै आफूले मेन्टल्ली प्रिपेयर हुनु पऱ्यो नि तपाईँ उखुमै त्यस्तो समस्या छ भने उहाँहरूलाई भन्नुहोस् उखुबाट राप बनाउन सकिन्छ सजिलो शा दाउरा खर्च हुने हो त्यो अब कति महँगो छ स्वास्थ्यको लागि कति राम्रो छ चिनी खानै परेन महँगोभन्दा पनि राम्रो हो होइन त्यस्तै यो कागतीको लागि त त्यस्तो भयो भने मसँग त हजारौँ त्यस्ता चिजहरू छन् झन् मल्टिप्लाई दुई रुपियाँमा बेच्ने चाहिँ दस रुपियाँमा बेच्न सकिन्छ व्यावसायिक तरिकाले मुनाफै खोज्ने हो भने होइन अलिकति लगानी चाहिँ गर्नुपर्ला र ठुलो रूपमा उत्पादन भयो भने योबाट तपाईँको अचारहरूदेखि लिएर जुसदेखि देखि लिएर त्यो पाउडरहरूदेखि लिएर त्योभन्दा पनि अत्याधिक चाहिँ उत्पादन भयो भने <laughs> नेपालीहरूले नसाको रूपमा खाइरहेका छन् जो यो अल्कोहलहरू छन् नि यो कागतीबाट चाहिँ नन अल्कोहल बियरसम्म बनाउन सकिन्छ जो स्वास्थ्यको लागि एकदम राम्रो छ होइन अब अल्कोहल नभए शुद्ध बार्ली यो जाउँदेखि लिएर यो कागतीहरूदेखि लिएर फलफुलहरूको त्यस्तो चाहिँ बियरहरू विश्व बजारमा चाहिँ अहिले अन्तर्राष्ट्रिय ठुल्ठुला विकसित भिन्या देशहरूमा चाहिँ अत्याधिक सेवन गर्छन् अनि नेपालीहरूलाई पो पुरा टन्ना खाएर व्यवसाय हुन्छ र तर स्वास्थ्यको लागि फाइदाजनक चिसो यो सोडाहरू त्यो के के स्प्राइटहरू कोकाको लागि त्यो खानु हुँदा त अल्कोहल बियर बारलीको यो जौँको अथवा यो कागती लेमनको उता धेरै राम्रो मा, हो त्यो बनाउन सकिन्छ लगानी चाहिँ आवश्यक पर्ला त्यति मात्रै हो व्यवस्थापनमा कुनै समस्या लगानी कति गर्नुभयो <coughs> यसमा कागतीमा अहिलेसम्म मेरो चाहिँ दुई साल पुछ दस गतेदेखि अहिलेसम्म चाहिँ यो सबै यहाँसम्म आइपुग्दाखेरि लगभग असी लाख जति लगानी भइसक्यो लगानी असी लाख दुई वर्ष भयो भन्नु होइन अनि तपाईँले यत्रो लगानी गरिसकेपछि योबाट केही आम्दानी आ, यो वर्ष भयो ल बिस पच्चिस क्विन्टल जति कागती भए चाहिँ मैले सत्र अठार सय लोकल कुखुरा पनि हालेको थिएँ अहिले चाहिँ खाली छ यो लकडाउन अब लगतै हाल्ने भन्ने कुरा हो त्यसो हाल्ने अलिकति मैले फेरि अर्को ठाउँमा पनि दुई तिन बिघा जमिन उता भाडामा लिएर उतातिर पनि केराहरू त्यसपछि माछाहरू त्यो तयारी गरिराख ु त्यस कारणले यहाँ चाहिँ अहिले टाइममै हाल्न सकेन बिचमा फेरि बन्द भइदियो अब बन्द खुल्न बित्तिकै टर्की अथवा लौकाट अथवा लोकल कुखुरा के हुन्छ हाल्ने त्यसरी माछाहरू थोरै त्यसरी चाहिँ जाँदैछु अनि तपाईँहरू हिजो अब युद्ध सशस्त्र युद्धमा पनि तपाईँ संलग्न हुनुभयो होइन राजनीतिमा पनि संलग्न हुनुभयो अहिले धेरै त्यति बेलाका सेनाहरू अवकाश भइसकेपछि कार्यकर्ताहरू अहिले धेरैजना कृषिमा हुनुहुन्छ कोही राजनीतिको उच्च पदमा पनि हुनुहुन्छ अनि तपाईँसँग यत्रो कृषि गर्नुभएको छ यसको बारेमा तपाईँका हिजोका कमान्डरहरू नेताहरूसँग कुरा हुन्छ कि हुँदैन हुनुहुन्छ थुप्रै राम्रो राम्रो साथीहरू अहिले पनि कोर्डिनेसनमा हुनुहुन्छ कुरा हुन्छ नेताहरूसँग त्यो साथीभाइहरूसँग सबैसँग कुराकानी हुन्छन् अब केही मान्छेहरूले पो बिगारे हुन् त अधिकांश मान्छेहरू त धेरै राम्रा मान्छेहरू छन् नि अहिले पनि तपाईँको राम्रा मान्छेहरूले नभ्रष्टाचार गरे न कुनै गरे जनताकै लागि नै गर्नुपर्छ भनेर चाहिँ समर्पित भए मान्छेहरू त अहिले पनि दुःखी छन् उनीहरूले किसान छन् सङ्घर्ष गरिराखेका छन् लुटेर खानुहुँदा त अरू भोगै बस्नु ठिक हो भन्ने मान्यताका साथ हामीले हिजो सङ्घर्ष गरे हौँ र त्यस्ता साथीहरू ठिक छन् कोर्डिनेट भइरहेको छ र त्यो अरू अरू भन्ने त उनीहरूको छुट्टै संसार नै छुट्टै भइसक्यो नि अनि तपाईँले यत्रो खेती गर्नुभएको छ यो उदाहरणीय काम नै हो दाङमा लगभग यो कागती खेती गर्ने लगभग हामीले थाहा पाएको पहिलो व्यक्ति नै होला तपाईँ होइन अनि यत्रो गर्दाखेरि तपाईँका समकालीन नेताहरू पनि त हुनुहुन्छ तपाईँको होइन मैले फेरि यही कोट्याउनु खोजेँ तपाईँ फेरि बोल्दैन भन्नुभएको थियो होइन यसभन्दा अगाडि मैले कोट्याउनु खोजिहालेँ के भन्नुहुन्छ त्यहाँ नेताहरूले राम्रो गरी अनुदानका कुराहरू छन् धेरै कुराहरू छन् यो कुराहरूमा कुरा हुँदैन तपाईँको खासै अब मैले व्यक्तिगत रूपमा व्यक्तिलाई प्रभाव पारेर चाहिँ मलाई छुट्टै कुनै उ गरेर चाहिँ गर्नुपर्छ भन्ने तरिकाले कुरो गर्ने कुरो पनि भएन मैले कसैलाई फेरि साथीलाई अप्ठ्यारो पार्ने कुरो पनि भएन अब राज्य सत्ताले राज्यले दिने चिजहरूमा प्रोसेस गर्ने हो पहल आफै पनि गरिराखेको छ अब त्यो पहुँचकै आधारमा हुन्छ भने जसलाई पहुँच पुर्याउँछ उनीहरूलाई ल्याइजाउ त्यो पनि टाइम नजिकै आउँदैछ किनभने अब हिसाब किताब त जनताले खोज्छन् उनीहरूको बाउको घरबाट ल्याए आफ्नो घरबाट ल्याएर त दिएन नि त यहाँ थुप्रै मान्छेहरूले कुनै श्रम नगरेर कुनै व्यवसाय नगरेर करोडौँ रुपियाँ अनुदान खाए पनि देखिन्छन् अब ती कुराहरू त उनीहरूको कि व्यक्तिगत सम्पत्ति ल्याएर दिया हुनु पऱ्यो होइन भने राज्यको जनताको हामी जस्तै मान्छेहरूले कर कम कमलबाट गा राष्ट्रिय ढुक्टीमा जम्मा भए पैसा त हो नि अब त्यो पैसा चाहिँ हिनामिना गर्नु त मिलेन कि फिर्ता गर्नुपऱ्यो कि तिनीहरूलाई कुनै न कुनै खोज अनुसन्धान हुन्छ अब छिटै अनि तपाईँ हिजो जनताको लागि देशको लागि एउटा सशस्त्र विद्रोहमा होमिनु भयो होइन देश परिवर्तन समाज परिवर्तनको लागि भनेर नारा उठाइयो गरियो तर अहिले ले राजनीति हेर्दाखेरि त घिनलाग्दो भयो भने त्यो सम्झिँदा दिन कस्तो लाग्छ त्यो अहिलेको समय हिजोको दिन समय यो अब अहिले अब नेताहरू हिजोका सकारात्मक व्यक्तिहरू सकारात्मक व्यक्तिहरू जो थिए जो हिजो नै सकारात्मक थियो उनीहरू पनि अहिले सकारात्मक कामहरू नै गरिराखेका छन् राम्रै छन् अब केही व्यक्तिहरूले योमा चाहिँ यसलाई दुर्गन्ध फैलाउने काम गरे जस्तै अब एउटा दुधको बाल्टीमा एउटा दुधको गाग्रीमा मानौ एक थप बिस भए पनि त्यसलाई विषाक्त बनाइन्छ भने जस्तै केही दुई चारजना दुष्ट बदमासहरूले चाहिँ त्यो सम्पूर्ण एउटा सकारात्मक सोझभा राम्रा मान्छेहरूको सङ्गठनलाई नै बर्बाद विषाक्त बनाइदिया हुन् त्यो पनि अब बिस्तारै क्लियर हुँदै जान्छन् जनताहरू जनता भने जनता त्यो कुनै वाद विवादभन्दा पनि नेपाल र नेपालीको लागि उपयुक्त पात्रहरू जनताले आफै खोज्छन्